बाबा फेरि लगाउन आएको जोगी हो वा भनेर कार्तिकको दान माग्न आएको हो, चैतको दान माग्न आएको हो। चम्किन नसकेका कुन कुन ताराहरूले के भने यो विषयमा पुण्य गौतमले कहिले पनि मतलब गरेन। दिल्ली वाशिंटन वा ब्रसेल्सबाट के विज्ञप्ति आउँछ त्यो विषयमा पनि मलाई मतलब भएन। अहिले राजावादी केटाकेटीले भने जस्तो होइन। मानव उनीहरू कृषि विश्वविद्यालयका डिन हुन्, रेक्टर हुन्, उपकुलपति हुन्, भिसी हुन्। म पनि एउटा पीएचडी स्तरको मानिस हुँ। म प्रष्ट भन्छु 22 बिघा 6 कष्टाको कुल क्षेत्रफलमा त्यो अहिले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहेको छ र 22 बिघा 6 कष्टा भनेको के आदि नेपाल हो, आदि पृथ्वी हो। त्यति जग्गामा क्रिकेट अन्तर्राष्ट्रिय रङ्गशाला बन्दैमा के हामी भोकभोकै मर्यौं? 22 बिघाले के देशै पालिन्छ? यस्ता कुतर्क गर्नेले भोलि भन्लान् टुडी खेल पनि एकदम धेरै रोपनीमा फैलिएको छ, त्यहाँ खेती गरौँ भन्लान्। अनि पार्क देख्नै नहुने त्यसलाई पनि भत्काइदिउँ भन्लान्। सिंहदरबारले चर्चिएको जग्गा कति सय रोपनी छ, त्यो जम्मै भत्काइदिने। अब फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडै संसार। त्यो काँडाको संसार हुनेहरूले के देख्छन् छुट्टै कुरो। मेरो त उयो फुल जस्तो आँखा छ, मैले सुन्दर दृश्य देखिरहेको छु। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कसले विरोध गरिरहेको छ, किन विरोध गरिरहेको छ, भेस्टेड इन्ट्रेस्ट के हो, त्यो विषयमा पहिला रिडिङ गरेर अनि हामी कुराकानी गरौँ। ए भन भन भाइ हो देउसी रे, ए चन्दा देऊ भैली राम भन्दै धोक्रो लिएर हिँडेको हो र? स्वैच्छिक दान हो, गर्नुहोस् अथवा नगर्नुहोस्, तपाईँको स्वेच्छाको कुरा हो र। 95% मानिसहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला एट एनी रेट एट एनी कस्ट बन्नै पर्छ भनेर बुलन्द ढङ्गले आवाज निकालिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, सहयोग जुटाइरहनु भएको छ। अब बाँकी 5% भनेको त समाजमा सिमे भूमे काँचो वायु प्रेत मसान भूत प्रेत पिशाच 64 योगिनी आदि इत्यादि पनि हुन्छन्। तिनीहरूलाई जे कुरोमा पनि विरोध गर्नुपर्छ अनि तिनीहरूलाई अनेक ढङ्गले वक्तव्यबाजी गर्नुपर्ने हुन्छ, लाइमलाइटमा आउनुपर्छ, चर्चामा आउनुपर्छ, सकारात्मक संरचनाहरू भत्काउनु पर्छ भन्नेहरू कहिले पनि ती असल दिमागका होइनन्। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, कुनै समय उहाँ माइक्रोबसको खलासी हुने सौभाग्य पनि प्राप्त गरेको व्यक्ति हुनुहुँदो रहेछ। उहाँले आएर मलाई एक दिन के सोध्नु भने तपाईँ पिएचडी लेभल त बन्नुभयो पुण्यदायी, अब एमए कहिले गर्ने भे? कठै बरा बिचरा। अब यस्ता चेतनाका भुत्ते चेतनाका भाइ बहिनीहरू पनि छन्। ती बरा बिचरा नचम्किएका ताराहरूले के भनिरहेका छन् भने दिल्ली वाशिंटन ब्रसेल्सबाट के बोलिएको छ भने ए बाबा फेरि लगाउन आएको जोगी हो वा भनेर कार्तिकको दान माग्न आएको हो, चैतको दान माग्न आएको हो। अनि उहाँहरू के करोडपति अरबपति हुने मिसन चलाएको हो त धर्म सुन्तलीले? जो फ्याउ फ्याउ त गर्छन् तर कुनै तागत राख्दैनन्, पब्लिसिटी स्टन्टको लागि बोलिरहेका छन्। यिनीहरूको भेस्टेड इन्ट्रेस्ट भनेको देशमा द्वन्द्व फैलाउने हो। त्यो रङ्गशालामा एट्याक गर्न सकियो भने त्यहाँ दङ्गा फसाद हुन्छ, मान्छे मर्छन् अनि यो सिस्टमै कोल्याप्स हुन्छ भन्ने। यिनीहरू धमिलो पानीमा माछा मार्न चाहने तत्त्व हुन्। देशी विदेशी प्रतिक्रियावादीहरू छ, आफ्नो आत्मा बेचिसकेका, डलर युरो भारूमा आफूलाई लिलाम गरिसकेका मान्छेले के भन्छन् यो धेरै जरुरी कुरा भएन। म फेरि पनि भन्न चाहन्छु कुत्ता भुक्ते हजार हात्ती लम्के बजार दुर्मुसी सुन्तलीजी काक कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भोक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। आफ्नो लय र शैलीमा अगाडि बढ्नुहोस्। प्याज लगाएर भिक्स लगाएर झारिएको कलाकारिताको आँसु होइन, हृदय फुटेको छ। उहाँ वास्तवमै भावुक हुनुभएको छ। त्यो रङ्गशाला कसरी बनाउने उहाँलाई चिन्ता छ। कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर जमाईलाई खाना के धन्दा भने जस्तो एकाथरी धन्दा सेठहरू गल्लावालहरूलाई यो प्रोजेक्ट जसरी पनि क्यान्सल गराउनु छ, भान्नु छ। समाजमा भाँडभैलो बाहेक केही जान्दै नजानेका यस्ता खालका कुसुलेहरूको विषयमा टिक्का टिप्पणी गरेर हामीले हाम्रो स्वास्थ्य खराब गर्नु हुँदैन। तर एउटा कुरा पक्का हो कि यो प्रोजेक्टलाई न्वारनदेखिको बल लगाएर सारा शक्ति खर्च गरेर जसले विरोध गरिरहेको छ बमै पड्काइदिने भए अच्छ्यौ खाए पछ्यौ खाए जुसे बारुले कस्ता कस्ता कहाँ गए मुसाका छाउरा जनता गए भनेर हाम्रो गाउँघरमा उखान गरेको तपाईँले सुन्नु भएको छ नि। म तपाईँलाई भन्न चाहन्छु आज जनताले धुर्मु सुन्तलीको यो स्तुत्य कामलाई प्रशंसा मात्रै गरेका छैनन्। तपाईँ आँट्नुहोस्, हामी पुर्याउँछौँ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भोक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भोक्ते हजार हात्ती लम्के बजार भन्ने उखान पनि तपाईँले सुन्नु भएको छ। दिल्लीमा पानी पर्दा यता छाता ओढ्नेहरू अथवा वाशिंटनमा
गर्मी बढ्दा यता एसी खोल्नेहरूको विषयमा मैले कुनै टिक्का टिप्पणी गरेर आफ्नो स्तर घटाउनु छैन। अब यो नउदाएको झरेको अथवा नचम्किएको ताराको विषयमा धेरै खुनखुत्र गर्नु पनि हुँदैन। बिचरी बहिनी आफ्नो धन्दा गरेर धन्दा भन्नाले फेरि गलत अर्थ लाग्छ। काम धन्दा भनेको पढाउने लेखाउने मास्टरी के हुनुहुन्छ त्यो गरेर खानुहोस्, तर नजानी गाउँको बाटो सोध्दै नहिँड्नु होला कृपया। यसले तपाईँलाई पनि धेरै धन्यवाद। फर्स्ट अफ अल आई वुड लाइक टु एक्सप्रेस माई ग्र्याटिच्युड। तपाईँको यो मिडियाप्रति धन्य छु। आज ह्याप्पी होली भन्न चाहन्छु। दर्शकहरू जनताहरू झुक्किनु होला। आज यो नाना नौरङको पोसाकमा अथवा यो हाउहाउ कटाक्षमा पुण्य गौतम किन देखा पर्यो भन्ने लाग्ला। आज होलीको दिन, तराईमा भोलि होली छ, यहाँ उपत्यकामा आजै होली छ। होलीको रङमा रङ्गिएर हामी यहाँ आएका छौँ र यसलाई यही रूपमा हेरिदिनको निम्ति अनुरोध गर्छु। जस्तो तपाईँले निरन्तर धर्मोस सुन्तली फाउन्डेसनलाई सपोर्ट गरिरहनु भएको छ होइन, अहिले पछिल्लो समयमा समाजमा डिभाइड भइरहेछ क्या, यसमा के छ धारणा? बन्नु नै पर्छ है त्यो स्टेडियम रङ्गशाला। डिभाइड यसरी भएको छ, 95% मानिसहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला एट एनी रेट एट एनी कस्ट बन्नै पर्छ भनेर बुलन्द ढङ्गले आवाज निकालिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, सहयोग जुटाइरहनु भएको छ। अब बाँकी 5% भनेको त समाजमा सिमे भूमे काँचो वायु प्रेत मसान भूत प्रेत पिशाच 64 योगिनी आदि इत्यादि पनि हुन्छन्। तिनीहरूलाई जे कुरोमा पनि विरोध गर्नुपर्छ अनि तिनीहरूलाई अनेक ढङ्गले वक्तव्यबाजी गर्नुपर्ने हुन्छ, लाइमलाइटमा आउनुपर्छ, चर्चामा आउनुपर्छ, सकारात्मक संरचनाहरू भत्काउनु पर्छ भन्नेहरू कहिले पनि ती असल दिमागका होइनन्। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, फुलको आँखामा फुलै संसार सुन्नुभएको छ नि, फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार। त्यो काँडाको संसार हुनेहरूले के देख्छन् छुट्टै कुरो। मेरो त उयो फुल जस्तो आँखा छ, मैले सुन्दर दृश्य देखिरहेको छु। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, कसले विरोध गरिरहेको छ, किन विरोध गरिरहेको छ, भेस्टेड इन्ट्रेस्ट के हो, त्यो विषयमा पहिला रिडिङ गरेर अनि हामी कुराकानी गरौँ। जस्तो तारा बरालजीले चाहिँ यो 7% गलत हो, मसँग एभिडेन्स अथवा दस्तावेज छ, यो रङ हो, 100% भट्काएर छाड्छु भन्नुहुन्छ नि, उहाँलाई के छ तपाईँको सुझाव? म स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, चम्किन नसकेका कुन कुन ताराहरूले के भने यो विषयमा पुण्य गौतमले कहिले पनि मतलब गरेन। दिल्ली वासिङटन वा ब्रसेल्सबाट के विज्ञप्ति आउँछ त्यो विषयमा पनि मलाई मतलब भएन। तर एउटा कुरा पक्का हो कि यो प्रोजेक्टलाई न्वारनदेखिको बल लगाएर सारा शक्ति खर्च गरेर जसले विरोध गरिरहेको छ, बमै पड्काइदिने रे। अच्छो खाए पछ्यो खाए जुसे बारुले कस्ता कस्ता कहाँ गए, मुसाका छाउरा जनता गए भनेर हाम्रो गाउँघरमा उखान गरेको तपाईँले सुन्नु भएको छ नि। म तपाईँलाई भन्न चाहन्छु, आज जनताले धुर्मुस सुन्तलीको यो स्तुत्य कामलाई प्रशंसा मात्रै गरेका छैनन्। तपाईँ आँट्नुहोस्, हामी पुर्याउँछौँ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार भन्ने उखान पनि तपाईँले सुन्नुभएको छ। त्यस कारणले गर्दाखेरि बिना सरकारका मान्छेहरू त्यो प्रोजेक्टमा जोडिएकै छैनन्। मिसकल गर्न घरिघरि यस ढङ्गले आइरहेका छन् र यो ज्यादती हो। र म प्रष्ट भन्न चाहन्छु, झिङ्गाको शराबले किमार्थ डिङ्गा मर्न सक्दैन। यो कुरा ख्याल गर्नु होला। विकास संरचना भत्काउँछु भन्ने अनि बम पड्काउने रे, आलु बम पड्काउने बम भनेर आजकल हामी खान्छौँ नि, त्यसलाई पनि बम भन्छन् कि त्यही ठान्नु भयो डोजर लगाउने। कस्तो वाहियात कुरा गर्नुहुन्छ। मेरो सानो बाबु छ, डोजर किनेर ल्याइदिएको छु, त्यही डोजर उपहार दिनु। याद गर्नु होला मित्र, म स्पष्ट रूपमा भन्न चाहन्छु, ओपन भ्यान्स अफ द ल्याटिन अमेरिका 5th सेन्चुरी अफ द पाइलेज अफ कन्टिनेन्टको लेखक एदुवर्दो गोल्लानेको स्पष्ट स्वीकारोक्ति छ, जसको दिमागमा सकारात्मक चिन्तन छ, जसले समाजको भलो चाहन्छ, प्रगति चाहन्छ, त्यो जहिले पनि प्रगतिको पक्षमा हुन्छ, उन्नतिको पक्षमा हुन्छ, देश जनता विकास समृद्धिको पक्षमा हुन्छ, अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध हुन्छ। तर यहाँ केही आफूलाई मृत भइसकेको राजतन्त्रको मलामी ठान्नेहरूले, आफूलाई राजा भन्न चर्क राजावादी ठान्नेहरूले भरतपुरमा भाड भयो होस्, रङ्गशाला भत्कियोस्, त्यो न्युमा गोली चलोस्, मान्छेहरू मरुन्, यस ढङ्गले सोचेर कन्सपिरेसी थ्योरी भन्छ के, रबर्ट ग्रीन मेकियावेली त तपाईँले पढ्नु भएको छ। त्यो कन्सपिरेसी थ्योरी अन्तर्गत विषयवस्तुलाई यसरी
अनावश्यक रूपमा बजारीकरण गर्ने कोसिस गरिरहेका छन् र आफ्नो स्वार्थको आगोमा रोटी सेक्ने कोसिस गरिरहेका छन्। यो किमार्थ पुरा हुन दिनेवाला हामी छैनौँ। हामी रङ्गशाला बन्नुपर्छ भन्ने पक्षमा मनसा वाचा कर्मणा स्पष्ट रूपमा अगाडि बढेका छौँ। र धर्मशिला म भन्न चाहन्छु, हिजो पनि मेरो टेलिफोन भएको थियो। पोहोर साल आनासुकी भानामुठी जे सकेको हामीले मद्दत गरेका थियो। पर साल जब त्यहाँ डोजर चलेको थियो त्यो चाहिँ साँच्चीकै डोजर चलेको थियो है, अहिले राजावादी केटाकेटीले भने जस्तो होइन हो। त्यो वाइसिएलका केही साथीहरूले डोजर चलाउँदा मैले भनेको थिएँ, साथी हो विकास निर्माणमा हर्डल नगर्नुहोस्। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला देशको आवश्यकता हो, कुतर्क गरिएको छ। मानव उनीहरू कृषि विश्वविद्यालयका डिन हुन्, रेक्टर हुन्, उपकुलपति हुन्, भिसी हुन्। म पनि एउटा पिएचडी स्तरको मानिस हुँ। म प्रष्ट भन्छु, टियुको त्यो जग्गाको विषयमा टियुले सरकार राख्ने हो। टियुको विद्यार्थीहरूले सरकार राख्ने भन्दा पनि टियुको पदाधिकारी र सरकारले सरकार राख्ने विषय हो। अदालतको क्षेत्राधिकारभित्रको विषय हो। र 22 बिघा 6 कष्टाको कुल क्षेत्रफलमा त्यो अहिले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहेको छ। र 22 बिघा 6 कष्ट भनेको के? आदि नेपाल हो, आदि पृथ्वी हो। त्यति जग्गामा क्रिकेट अन्तर्राष्ट्रिय रङ्गशाला बन्दैमा के हामी भोगभोगै मर्यौँ? 22 बिघाले के देशै पालिन्छ? यस्ता कुतर्क गर्नेले भोलि भन्लान् टुडी खेल पनि एकदम धेरै रोपनीमा फैलिएको छ, त्यहाँ खेती गरौँ भन्लान्। अनि पार्क देख्नै नहुने त्यसलाई पनि भत्काइदिउँ भन्लान्। सिंहदरबारले चर्चिएको जग्गा कति सय रोपनी छ, त्यो जम्मै भत्काइदिने। अब काठमाडौँको आदि संरचना भत्काउनुपर्छ। त्यसकारण यस्ता वायात तोरीराउले तर्क गरेर कसैलाई फाइदा छैन। एकजना मित्र हुनुहुँदो रहेछ, कता कता मैले सुने कि उहाँ सामाजिक सञ्जाल प्रयोगकर्ताको रूपमा आउनुभएको छ। तर कुनै समय उहाँ माइक्रोबसको खलासी हुने सौभाग्य पनि प्राप्त गरेको व्यक्ति हुनुहुँदो रहेछ। उहाँले आएर मलाई एक दिन के सोध्नु भने, तपाईँ पिएचडी लेभल त बन्नु हो पुण्यदायी, अब एमए कहिले गर्ने भए? कठै बरा बिचरा। अब यस्ता चेतनाका भुत्ते चेतनाका भाइ बहिनीहरू पनि छन्। तपाईँहरू जस्तो वेल अन्डरस्टुड पढे लेखेको एजुकेटेड व्यक्तिहरू पनि यो फिल्डमा हुनुहुन्छ, गर्व लाग्छ मलाई। र ती भाइले मलाई के सोध्नुभयो भने, बारम्बार उहाँ भन्नुहुन्छ चितवनमा बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भन्नुहुन्छ गाँठे। विमानस्थल होइन है, रङ्गशाला भनेर सच्याइदिनु पर्यो क्या। पहिलो चुरो कुरो बुझ्नु पर्यो, कृषि विश्वविद्यालय अन्तर्गतको त्यो जग्गालाई याद गर्नुहोस्, फेरि दोहोऱ्याएर भनौँ है, कृषि विश्वविद्यालय अन्तर्गत त्यो ठाउँमा बनेको त्यो रङ्गशालाको कुल लागत 330 करोड छ। अर्थात् 3 अर्ब 30 करोड रुपियाँ छ। अहिलेसम्म 30 करोड रुपियाँ उठेको आधिकारिक तथ्याङ्क छ। बाँकी 40 करोड बोलकबल गरिएको छ। म युनिभर्सिटीमा राजनीतिक शास्त्र मात्रै होइन, इकोनोमिक्सको पनि स्टुडेन्ट भएको हुनाले वान्स अपन अ टाइम म तथ्य र तथ्याङ्क दिन्छु। अरू जस्तो हावादारी अब प्लस 2 मा कैयौँ वर्ष ब्याक लगाएर अनि त्यसपछि छिचोल्दै नछिचोलेको अथवा एसएलसीबाटै गुल्टिएको मान्छे त होइन नि। यद्यपि म ज्ञानलाई ठुलो ठान्छु, सर्टिफिकेट ठुलो होइन। कतिपय मान्छे नपढ्दा पनि धेरै ज्ञानी हुनुहुन्छ, कतिपय पढ्ने लठुवा पनि देखेको छु मैले। यद्यपि म भन्न चाहन्छु, तथ्यमा पुगेकै छैन, फ्याक्ट फाइन्डिङ गरेकै छैन, तथ्याङ्क हेरेको छैन। अहिले देश विदेशबाट जसले मद्दत गरिरहनु भएको छ, आनासुकी मानामुठी एकले थुकीमा नदी सुकी, 100ले थुकीमा हेरी यस्तै नदी भन्न खोजेको त होइन, ढल मिसिया छ, ढल नमिसिएको नदी हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र देश विदेशबाट जुन ढङ्गले सहयोग आइरहेको छ, धर्मश्री सुन्तलीजी तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई भन्नुभएको थियो, पुण्य गौतम दाई तपाईँको आवाज काफी छ, हामीलाई अभियानमा जोडिनु पर्यो भन्नुभएको थियो। म भन्न चाहन्छु, तपाईँहरू भन्नुहोस्, यति स्तुत्य काम हुँदैछ, हाम्रो देशमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्दैछ। ती बडा बिचरा नचम्किएका ताराहरूले के भनिरहेका छन् भने, दिल्ली, वासिङटन, ब्रसेल्सबाट के बोलिएको छ भने, ए बाबा फेरि लगाउन आएको जोगी हो वा भनेर कार्तिकको दान माग्न आएको हो, चैतको दान माग्न आएको हो। अनि उहाँहरू के करोडपति अरबपति हुने मिसन चलाएको हो त धर्म सुन्तलीले? उहाँहरू जोकरहरूले अन्तर्राष्ट्रिय रङ्गशाला बनाउन सक्दैन भनेर उहाँहरूलाई अपमान गर्नुको कारण के हो? यसमा भेस्टेड इन्ट्रेस्ट छ। ती कथित राजावादीहरू यो देशमा विकासको संरचना मासेर द्वन्द्व खडा गर्न चाहन्छन्, देशलाई रक्तपातको अखडामा बदल्न चाहन्छन्। रङ्गशालाको विरोध तिनीले गरेका छन् जो लोकतन्त्र मन पराउँदैनन्, गणतन्त्र मन पराउँदैनन्। अनि धर्मशीललाई त नेकपा एमालेको कार्यकर्तै बनाइदिएछन्। कमरेड केपी ओलीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूको क्यारिकेचर के गर्नुभएको थियो होला? उहाँ भोटर हुनुहोला, शुभचिन्तक हुनुहोला, तर उहाँ हामी जस्तो हार्डकोर कार्यकर्ता नेता त होइन नि, कलाकार हो, समाजसेवी हो,
कसैको पनि अपमान गर्न पाइँदैन, फेलफाल झेलझेल ठेलठाल गर्न पाइँदैन। यी अहिले गरे नतु गरे कुडा कर्कट झारपात गर्ने आफूलाई के सोचिरहेका छन्, देश विकास समृद्धि आदि इत्यादिको पक्षमा यिनीहरूले कति कन्ट्रिब्युसन गरेका छन्। इफ उहाँले जबरजस्ती बल लगाएर भत्काउनु खोज्नु भने कसरी प्रतिकार गर्नुहुन्छ? कतिजनाले के उहाँहरूको हात भनेको हनुमानजीको गदा जस्तो हो, जो ड्याममा हान्न साथ सुनको लङ्का फोडिदिन सक्छ। के तागत छ? भुरे टाकुरेहरू, अहिले गएर नथु खैरेहरू, मुठीभर मान्छेहरू जो फ्याउ फ्याउ त गर्छन् तर कुनै तागत राख्दैनन्, पब्लिसिटी स्टन्टको लागि बोलिरहेका छन्। यिनीहरूको भेस्टेड इन्ट्रेस्ट भनेको देशमा द्वन्द्व फैलाउने हो। त्यो रङ्गशालामा एट्याक गर्न सकियो भने त्यहाँ दङ्गा फसाद हुन्छ, मान्छे मर्छन् अनि यो सिस्टमै कोल्याप्स हुन्छ भन्ने। यिनीहरू धमिलो पानीमा माछा मार्न चाहने तत्त्व हुन्। देशी विदेशी प्रतिक्रियावादीहरू छ, आफ्नो आत्मा बेचिसकेका, डलर युरो भारूमा आफूलाई लिलाम गरिसकेका मान्छेले के भन्छन्, यो धेरै जरुरी कुरा भएन। म फेरि पनि भन्न चाहन्छु, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, दुर्मुसी सुन्तलीजी काक कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भोग्दै गर्छ, हात्ती लम्किँदै गर्छ। आफ्नो लय र शैलीमा अगाडि बढ्नुहोस्। पुण्य गौतमहरूले जरुर तपाईँहरूलाई हर पाइलामा हातमा हात काँधमा काँध मिलाएर नेपालको नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीको लागि जो तपाईँहरू अगाडि बढिरहनु भएको छ, होस्टेमा हैसे गर्न हामी तयार छौँ। के उहाँले ए भन भाइ हो देउसी रे, ए चन्दा देऊ भाइ राम भन्दै धोक्रो लिएर हिँडेको हो र? स्वैच्छिक दान हो, गर्नुहोस् अथवा नगर्नुहोस्, तपाईँको स्वेच्छाको कुरा हो। र सरकारले पनि तिनै तहको सरकारले, चाहे त्यो केन्द्र सरकार होस्, चाहे स्थानीय सरकार भरतपुर महानगरपालिका किन नहोस्, चाहे प्रदेश सरकारको मुख्यमन्त्रीजीको कुरा किन नहोस्, सबैबाट मद्दत हुन्छ। 3 अर्ब 30 करोडको यो प्रोजेक्ट सम्पन्न भएरै छर्छ। रङ्गशाला बन्छ, चितवन जान पाइन्छ, क्रिकेट हेर्न पाइन्छ। जस्तो तारा बरालजीले तपाईँलाई एउटा ब्लेम लगाउनु भएको छ, पुण्य गौतम भनेको दोस्रो व्यक्तिबाट लिएर नक्कली समाज चाहिँ हो, त्यसरी पालिएको भन्नुभएको छ नि त उहाँले, त तपाईँलाई ब्लेमै लगाउनु। अब एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, कहिलेकाहीँ अमेरिकाबाट, युरोपबाट अथवा देशबाटै कतिपय साथीहरूले पुण्य गौतमजी तपाईँको आवाजहरू बुलन्द हुन्छन्, तपाईँले बोलिदिँदाखेरि एउटा क्यान्सर रोगी मृगौला पीडितको उद्धार हुन्छ, भलो हुन्छ, हाम्रो यति रकम पनि लगेर दिनुहोस् भनेर मलाई वारिसे बनाएपछि मैले छिछि दूर गरेर उहाँहरू जस्तो होइन सहयोगै पुर्याउँदैन, मलाई के मतलब, क्यान्सर रोगी मरुन् भन्ने टाइपले कठोर कुरा गर्ने मान्छे पुण्य गौतम होइन। अहिलेसम्म मैले लाखौँ लाख आफ्नो गोजीबाट झिकेर सामाजिक काम गरेको छु, मानव सेवा गरेको छु। म प्रचार नगरिकन, क्यामेरा नखोलिकन मैले कैयौँ गरिबहरूलाई खुवाएको छु। म यो युगको लक्ष्मीप्रसाद देवकोटा भनेर कहलाउन, कुनै भिडियो खिचाउन चाहन्न, तर मैले कैयौँ यस्ता छेडहरू फेस गरेको छु जतिखेर म खल्तीमा पैसा गन्दिनँ। कोही दुखी गरिब आयो भने यत्तिकै जति छ त्यति निकालेर दिन्छु। आफूले लगाएको ज्याकेट धरी मैले दिएको छु। एउटा लुगलुग जाडोमा कामदै आएको मान्छे, यस्तो विषयमा म विज्ञापन गर्न चाहन्न। अब यस्ता भात खौरेहरू, विभिन्न सिस्टमका मलामीहरूको विषयमा मैले धेरै टिका टिप्पणी गर्नु छैन। कुण्ड पानी मुन्न बुद्धि यस्ता मान्छेको विषयमा टिक्का टिप्पणी गरेर म आफ्नो अमूल्य समय खेर फाल्न चाहन्न। नचम्किएका र झरिसकेका कुन्निके जाति ताराहरूको विषयमा मलाई कुनै निश्चित खालको टिक्का टिप्पणी पनि गर्नु छैन। अब मलाई धन्यवाद दिनुहोस्, हामी बिदा हौँ। ठिकै छ। जस्तो अन्तमा मैले सुन्नु, धुर्मुसीसँग तपाईँको कहिले कन्भर्सेसन भएको थियो, के भन्नुभयो उहाँले, तपाईँ के वार्ता भयो? लास्ट टाइम मैले अस्ति उहाँ कैलालीतिर हुनुहुँदो रहेछ। कस्तो अवस्था हुनुहुन्छ अहिले? उहाँ एकदमै भावुक हुनुहुन्छ। कलाकारहरू स्वभावैले भावुक हुन्छन्। मेरो टेलिफोन हुँदाखेरि पुण्यजी तपाईँको सपोर्टले हामीलाई एकदमै हौसला प्रदान गरेको छ। तपाईँको आवाज भनेको हाम्रो भिटामिन तुल्य हो, त्यसकारण तपाईँले आवाज बुलन्द गरिदिनु पर्यो भन्नुभएको छ। मैले भनेको छु ठिक छ, उहाँले जुन आँसु चुहाउनु भएको छ त्यो कुनै गोहीको आँसु होइन, ग्लासिरिन आँसु होइन, प्याज लगाएर भिक्स लगाएर झारिएको कलाकारिताको आँसु होइन, हृदय फुटेको छ। उहाँ वास्तवमै भावुक हुनुभएको छ। त्यो रङ्गशाला कसरी बनाउने उहाँलाई चिन्ता छ। कोहीलाई के धन्दा, घर जमाईलाई खाना के धन्दा भने जस्तो एकाथरी धन्दा सेठहरू गल्लावालहरूलाई यो प्रोजेक्ट जसरी पनि क्यान्सल गराउनु छ, भान्नु छ। समाजमा भाँडभैलो बाहेक केही जान्दै नजानेका यस्ता खालका कुसुलेहरूको विषयमा टिक्का टिप्पणी गरेर हामीले हाम्रो स्वास्थ्य खराब गर्नु हुँदैन। ह्याप्पी होली, लेट्स सेलिब्रेट, लेट्स इन्जोय। थ्याङ्क यू। लास्टमा के भन्नुहुन्छ धुर्मुसीलाई तपाईँलाई, होइन उहाँले के छ? तपाईँलाई धन्यवाद भन्छु। धुर्मुसीलाई अगाडि बढ्ने प्रेरणा मिलोस्, म यही भन्न चाहन्छु। ताराजीलाई के छ? ताराजी र दिल्ली, वासिङटन, ब्रसेल्सको कुरा मसँग नगर्नु होला अहिले। दिल्लीमा पानी पर्दा यता छाता ओढ्नेहरू अथवा वासिङटनमा गर्मी बढ्दा यता एसी खोल्नेहरूको विषयमा मैले कुनै टिक्का टिप्पणी गरेर आफ्नो स्तर घटाउनु छैन।
अब यो नउदाएको झरेको अथवा नचम्किएको ताराको विषयमा धेरै खुनखुत्र गर्नु पनि हुँदैन। बिचरी बहिनी आफ्नो धन्दा गरेर धन्दा भन्नाले फेरि गलत अर्थ लाग्छ। काम धन्दा के काम धन्दा भनेको पढाउने लेखाउने मास्टरनी के हुनुहुन्छ त्यो गरेर खानुहोस्, तर नजानी गाउँको बाटो सोध्दै नहिँड्नु होला कृपया। यसले तपाईँलाई पनि धेरै दुःख दिनेछ। यति भन्दै सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि परिजाला, मिलियन भ्युजको सलामी खाइजाला। मेजनजी तपाईँसँग बातचित भयो, धेरै धेरै धन्यवाद। र तपाईँलाई मुरी मुरी धन्यवाद भनी भने कति मुरी भन्नु होला त्यो चाहिँ गन्दिनँ। हस् नमस्कार।